त्यस्तै सरकारले स्थानीय चुनावको मिति घोषणा गरेपछि अब देश स्थानीय चुनावका लागि माहौल बन्दै गएको छ र निर्वाचन आयोग र सुरक्षा निकाय आफ्नो बन्दोबस्तमा र व्यवस्थापनमा जुटेका छन् भने चुनावमा उम्मेद्वार बन्न स्थानीय जनप्रतिनिधि जनताको घर दैलोमा पुग्न थालिसकेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता भरत खड्कासँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई प्राइम समाचारमा। धन्यवाद। अब स्थानीय तहको चुनाव घोषणा भएसँगै चुनावको माहौल त यहाँहरूलाई खुब लागेको होला नि? निश्चित रूपमा आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत स्तम्भ हो। हामी अब दोस्रो तहको निर्वाचनमा हामी जाँदैछौँ। यो संवैधानिक व्यवस्थाले त्यो जिम्मेवारी दिएको छ र 5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले कस्तो काम कारबाही गरेका छन् यसको पनि जनताले सही मूल्याङ्कन गर्ने बेला आएको छ। त्यसैले गर्दा यो राष्ट्र, जनता र आम नेपाली नागरिकको लागि एउटा यो महत्त्वपूर्ण विषयभित्र पर्छ। यसमा हामी सबैले सहभागी हुनुपर्छ। यो सबैभन्दा खुसीको कुरा। अब स्थानीय चुनाव घोषणा भइसकेपछि अब जनप्रतिनिधिहरू जनताको घर घरमा पुग्न थालिसकेको अवस्था रहेको छ हैन? अब यो बीचमा 5 वर्षको कार्यकालमा चाहिँ जनप्रतिनिधिहरूले जे जति बाचाहरू गर्नुभएको थियो, 5 वर्ष अगाडि यो काम गर्छु, विकास निर्माणका कामहरू गर्छौँ भनेर जुन बाचा गर्नुभएको थियो नि, ती बाचाहरू पुरा गर्न सक्नुभयो होला? के लाग्छ यहाँलाई? मलाई के लाग्छ भन्दा अब सबै बाचाहरू पुरा हुन सक्दैन। एउटा कल्पना गर्नु राम्रो कुरा हो र कतिपय कुराहरू विकासका पूर्वाधारका कुराहरू अगाडि बढेका छन्। अब समस्या त के हो भन्दा हाम्रो जस्तो गरिब मुलुकमा हाम्रा आवश्यकताहरू धेरै छन्। न्यून स्रोत साधन छ, जनशक्तिको अभाव छ र फेरि अहिले विश्व एउटा कोभिडबाट आक्रान्त छ। अब नेपाल जस्तो गरिब मुलुक झन् त्यसबाट अछुतो छैन। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने आशा गरे जति नभए पनि केही हदसम्म विकासका कुराहरू अगाडि बढेका छन्, सेवा सुविधाका कुराहरू अगाडि बढेका छन्। अब एउटा लोकतन्त्रको अभ्यास भएको छ। तपाईले भने जस्तो अब जनप्रतिनिधिहरूले कस्ता किसिमका बाचा बोलेका छन् र त्यसलाई कति पुरा गर्न सक्यो सकेन। कतिपय कुराहरू हामी चाहिने भन्दा पनि बढी कुरा गर्ने मान्छे पनि छौँ पार्टीमा, नेताहरूमा। हामीले समग्रतामा हाम्रो देशको अवस्था, हाम्रो अवस्था बुझेर हामी कति कुरा गर्न सक्छौँ त्यो इमान्दारीपूर्वक गऱ्यौँ भने त्यो धेरै कुछ हुन सक्छ जस्तो मलाई लाग्छ। झुट चाहिँ बोलेर भोट लिनु हुँदैन भन्ने मेरो मान्यता। जस्तै यहाँले भन्नुभयो कि अब झुट नबोलिकन कतिले बेसी बोलेर पनि त्यो चुनावी नाराहरूलाई अगाडि सारेको हामीले पाउँछौँ। कतिपय चुनावहरूमा चाहिँ एउटै नारा दोहोर्याइन्छन्, नाराहरू दोहोर्याइन्छन्। हामी विकास निर्माणका काम गर्छौँ, सडक पुर्याउँछौँ, अब अस्पतालहरू निर्माण गर्छौँ भनेर स्थानीय तहमा जनप्रतिनिधिहरू जाने गर्नुहुन्छ। फेरि तिनै नाराहरू चाहिँ दोहोरिरहेको हामीले कतिपय अवस्थामा पाउँछौँ। त्यस्तो अवस्थामा चाहिँ अब जनताले पनि त राम्रोसँग चुन्न सक्ने अवस्था उहाँहरूले पनि आंकलन गर्नुभएको होला, उहाँहरूले लेखाजोखा गर्नुभएको होला। यस्तो अवस्थामा नयाँ जनप्रतिनिधिहरू उठ्ने सम्भावना चाहिँ कतिको देखिन्छ? मलाई के लाग्छ भन्दाखेरि विकासका प्रकृतिहरू कतिपय दीर्घकालीन महत्त्वका योजनाहरू हुन्छन्, कतिपय अल्पकालीन हुन्छन् र हामीले कसलाई कस्तो किसिमको प्राथमिकता दिने भन्ने कुराहरू जब कुनै कुरालाई हामीले प्राथमिकता दिन्छौँ भने त्यसको सेड्युल हुन्छ। 5 वर्षमा, 10 वर्षमा, 3 वर्षमा, 2 वर्षमा त्यो अनुसारको बजेट विनियोजन हुनु पर्यो, त्यो अनुसारको कार्य हुनु पर्यो। तर हामी भनिदिनको लागि भनिदिएर 5 वर्षमा सकिने कुरालाई पनि 25 वर्ष लाउन थाल्यौँ, जसले गर्दा केही अविश्वास हाम्राप्रति पनि छ। र अर्को कुरा के हुन थाल्यो भने मैले भन्नै पर्छ, म स्थानीय तहमा धेरै वर्ष काम गरेको र अनुभव भएको हुनाले जब सरकार बदलियो, प्रतिनिधि बदलियो भने हाम्रो विकासका मोडेलहरू पनि बदलिने। तर कतिपय कुराहरू त कस्तो हो भन्दाखेरि विकासका कुराहरूलाई निरन्तरता दिने कुराहरूमा हामीले जानुपर्छ। त्यसमा साझा एउटा दृष्टिकोण बनाउनुपर्छ, त्यो किसिमको संस्कृतिको विकास गर्नुपर्छ। किनभने विकास भनेको सबैको साझा कुरो हो, सबैको लागि आवश्यक हो, जसले गर्दा त्यसले एउटा राम्रो सेवा जनताले पाउँछन्। र हामी मान्छे बदलिने बित्तिकै शासन बदलिने, प्रक्रिया अर्कै किसिमले जाने, विकासका कुराहरू पनि बदलिने कुराले गर्दाखेरि धेरै कुरा योजनामा लगानी गर्दा पनि ती अल्पत्र परेको अवस्था छ। त्यतातिर नगइकन
औचित्यको आधारमा आवश्यकताको आधारमा हामीले विकासका योजनाहरू अगाडि बढाउनुपर्छ, तिनलाई पुरा गर्नेतर्फ लाग्नुपर्छ, जसले ती पुरा भइसकेपछि जनताले त्यसबाट चाहिने उपलब्धि हासिल गर्न सकुन्। जस्तै अब स्थानीय चुनाव घोषणा भइसकेपछि प्रतिनिधिहरू घर घरमा जनताको घर घरमा पुगिसकेको अवस्था छ र यहाँहरू आफै पनि म जाँदैछु भनेर भन्नुभयो। यो अवस्थामा चाहिँ अब स्थानीय चुनावमा चाहिँ कुन दलको पकड चाहिँ कस्तो छ जस्तो लाग्छ? यहाँसँग केही आँकडा छ? म अहिले त यो ज्योतिषको जसरी यो किसिमको छ भन्न सक्दिनँ। अब वास्तवमा स्थानीय सरकार भनेको विकाससँग सरोकार राख्छ। यो अहिले नेपालको संविधान बडा गजबको छ, युनिक जस्तो लाग्छ मलाई। संवैधानिक रूपमा स्थानीय सरकारको व्यवस्था गरिएको छ, जुन स्थानीय सरकारको परिकल्पना संविधानमा के छ भन्दा घर आँगनमा भेटिने सरकार, मेरो घर आँगनमा 24 घण्टा मेरो सरकार भेटिन सक्छ भन्ने परिकल्पना गरेको छ र तद अनुरूप जनप्रतिनिधिले आफूलाई त्यहाँ उभ्याउन सक्नुपर्छ। अब त्यो हामी कति गर्न सक्यौँ यो 5 वर्षको यो अवधिको क्रियाकलापले मूल्याङ्कन गर्ला। अब जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसले आन्तरिक आफ्नो पार्टीभित्र एकताबद्ध रूपमा यसलाई व्यवस्थापन गरेर न्यायोचित तरिकाले टिकट वितरण गर्ने हो भने नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन सक्छ। स्थानीय तहमा पनि वर्चस्व नेपाली काङ्ग्रेसको हुने सम्भावनाहरू मैले देखेको छु। तिनै तहको सरकारमा नेपाली काङ्ग्रेसले आफूलाई आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्छ, एकता गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र टिकट डिस्ट्रिब्युसनमा राइटफुलेस राइट हुँ। यहाँ मलाई हिजो कसले भोट दियो दिएन महाधिवेशनमा मलाई यो कुरा हेर्ने होइन र औचित्यको आधारमा न्यायिक ढङ्गले टिकट वितरण गर्यो त्यो खालको मान्छेहरूलाई हामीले उम्मेदवार बनाउन सक्यौँ भने यो बेला नेपाली काङ्ग्रेसको लागि एउटा सुखद अवसर। यहाँले भने जस्तो सम्भव छ त्यो नेपाली काङ्ग्रेसभित्र? मलाई सम्भव लागेको छ, किन भन्दाखेरि नेपाली काङ्ग्रेसले धेरै हन्डर खाइसकेका छन् र धेरै कुराहरूबाट अब हामीले लेसन लर्न भन्छन्। अब हरेक वर्ष हरेकचोटि नै हामीले गलतमाथि गलत रिपिट गर्दै जाने हो भने त्यो त मूर्खता हुन्छ। त्यसैले मलाई के लाग्छ भने राष्ट्रको भविष्य, जनताको भविष्य भोलि गएर के हो भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो। यो सत्तामा नबस्दाखेरिमा पनि नेपाली काङ्ग्रेसका प्रतिको जवाबदेहिता ठुलो छ। जनताले त्यो ढङ्गले हेरेको पार्टी हो। त्यसैले हामीले यो नेसनको संवेदनशीलता र जनताको संवेदनशीलतालाई आत्मसात गरेर पार्टीलाई एकजुट बनाएर न्यायोचित ढङ्गले पार्टीलाई अगाडि बढाउने हो भने काङ्ग्रेस आफैमा सबल पार्टी र एक नम्बरको पार्टी हामी तिनै तहको सरकारमा आउन सक्छौँ भन्ने मेरो चाहिने विश्वास। अब कुनै पनि पार्टीका जनप्रतिनिधिले भनौँ या त्यहाँभित्र रहनुहुने कसैले पनि मेरो पार्टी कमजोर छ भनेर त भन्ने अवस्था छँदै छैन र भन्दा पनि भन्नुहुन्न। यो अवस्थामा चाहिँ अब स्थानीय चुनावमा कुन दलले पहिला स्थान ल्याउला भन्ने लाग्छ? अब यसमा सबै दलले आफू होइन हामी अगाडि छौँ, होइन यो दल पछाडि छ भन्ने त एउटा भनाइ एउटा जनप्रतिनिधिको घरमा जाँदाखेरि त्यो देखा पर्छ नै, देखिन्छ नै होइन? यो अवस्थामा चाहिँ काङ्ग्रेस, एमाले र माओवादीमा कुन चाहिँ अगाडि आउँछ जस्तो लाग्छ? मैले अघि पनि भने, तपाईँले भने जस्तै कुनै पनि पार्टी आफूलाई कमजोर भन्दैन, भन्नु पनि भन्दैन, चाहे मिडियामा चाहे मासमा। आफै कमजोर भनेपछि त अरूले पत्याउँदैन। तर म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ताका नाताले फेरि म अतिशयोक्ति बोल्ने कार्यकर्ताभित्र पर्दैन, म बोल्दिनँ। मलाई के लाग्छ भने नेपालमा एउटा मूलधारको ऐतिहासिक पार्टी भए नाताले अब हाम्रो ढङ्ग नपुगेर कहिलेकाहीँ अगाडि पछाडि हुन्छौँ, तर नेपाली काङ्ग्रेस पार्टी नै पहिलो पार्टी हुन्छ यो पटक पनि। हेर्नुहोस्, किन भन्दा सबै परिस्थितिले अहिले पार्टीलाई राम्रोसँग एकताबद्ध तरिकाले हामीले व्यवस्थापन गरेको खण्डमा तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसकै वर्चस्व हुन सक्छ जस्तो मलाई लाग्छ। अब यो कुरा के हो, केही आधारहरू पनि त होला नि? बिल्कुल आधार छन्। हेर्नुहोस्, अब म एउटा कुरो के भन्न चाहन्छु भने जब नेपालमा कुनै पनि समस्या आउँदा त्यसको निकास गर्ने काम नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। म तपाईँलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। स्वर्गीय गिरिजाप्रसाद कोइरालासँगै म साथमा हुँदा 64 सालको संविधान सभाको पूर्व सन्ध्यामा चुनाव गरौँ काङ्ग्रेस हार्छ, चुनाव नगरौँ मुलुक हार्छ भन्नुभएको थियो। किनभने काङ्ग्रेसको त्यस बेला विच्छेद सङ्गठन थियो। त्यसपछि उहाँले के भन्यो, मुलुकमा हार्न दिन चुनाव गर्छु भन्नुभयो, हामीले हार्यौँ। संविधान सभाको चुनाव भयो र चारवटा कम्युनिस्ट पार्टीहरू, चारवटा कम्युनिस्ट वामपन्थी का नेताहरू प्रधानमन्त्री हुनुभयो, तर संविधान
जारी गर्न सकेन। हामीले नेक्स्ट टाइम हामीलाई बहुमत दिनुहोस्, हामी गर्छौँ भन्यौँ, लाभज्येष्ठ पार्टी भन्यौँ, तर 18 महिनामा हामीले संविधान निर्माण गरेर दियौँ। र कुनै पनि समस्या अहिले पनि सुन्नुहोस्, म यो नेपाली काङ्ग्रेसको जनमतमा हाम्रो अहिले नेतृत्व सरकारमा होइन, केपी शर्मा ओलीज्यू जो सम्मान्य पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गैर संवैधानिक क्रियाकलापले गर्दा त्यसको उपजको गठबन्धनमा नेपाली काङ्ग्रेसले अहिले नेतृत्व गरे हो। म फुर्ती लाउँदैन, त्यसको उपज हो। यो संवेदनशीलतालाई नेपाली काङ्ग्रेसको नेतृत्वले राम्रोसँग बुझिया छ। यो संविधानको संरक्षण सम्वर्धन बिना नेपालको भविष्य छैन। यसभित्र नेपालको भविष्य छ। विभिन्न जात जाति र सम्प्रदायको पनि भविष्य यसै संविधानभित्र छ। अब यसलाई बिगार्न खोज्यो भने नेपाल एक ठाउँमा बस्दैन। त्यसैले जति जति बेला नेपालमा जटिलता आउँछ, त्यसलाई त्यो जटिलतालाई निकास दिने काम त नेपाली काङ्ग्रेसकै नेतृत्वले गर्छ। त्यो कुरा त जनताले मूल्याङ्कन गर्छ नि। किनभने कम्युनिस्टलाई 2/3 पुगाएकै हो नि। पुगाउँदा पनि त राम्रो, उनले त 5 वर्ष यति राम्रोसँग शासन दिने बेला काङ्ग्रेसले गल्ती गरेका कुरालाई पनि सुधार गरेर सुशासन दिने, भ्रष्टाचार मुक्त गर्ने, न्याय दिने, जनतालाई चाहिने सेवा सुविधा सहज रूपमा दिने, सम्मानित नागरिक गराउनु पर्ने, यो के अरे गरिबी निवारण गर्ने एउटा आर्थिक सुधारका कार्यक्रमहरू दिनुपर्ने ठाउँमा राज्य आतङ्क गरिदिनु भयो, जसले गर्दाखेरि 2/3 कम्युनिस्ट सरकार असफल भयो। यसले के प्रमाणित हुन्छ भने कम्युनिस्टहरू शासन चलाउन सक्दैनन्, निकास दिन सक्दैनन्। त्यसैले काङ्ग्रेसले यो निकास दिन सक्छ, शासन पनि चलाउन सक्छ भन्ने कुरो त आम नेपाली नागरिकले त यो मूल्याङ्कन गरेका छन्। त्यसैले एकचोटि होइन, पटक पटक हो। हामी किन हार्छौँ भने जनताले कहिले हराउँदैन। हाम्रो आफ्नो आन्तरिक व्यवस्थापन कमजोर, हाम्रो ढङ्ग नपुगेर हामी हारेका हौँ। जनताले काङ्ग्रेसलाई कहिले हराएको छैन। त्यसैले काङ्ग्रेसलाई यो मूल्याङ्कनका आधारमा यो पटकको चुनावमा काङ्ग्रेसलाई 3 तहको निर्वाचनमा एउटा प्रथम पार्टीको रूपमा यसलाई अगाडि बढाउँछन् जस्तो मलाई लाग्यो। अब देश सङ्कटमा पर्छ, कुनै पनि परिस्थितिहरू सिर्जना हुँदाखेरि नेपाली काङ्ग्रेस नै अगाडि आउँछ, नेपाली काङ्ग्रेसले नै सम्हाल्छ भनेर यहाँले भन्नुभयो। आर्थिक हिसाबमा भनौँ या राजनीतिक हिसाबमा, कुनै पनि हिसाबमा नेपाली काङ्ग्रेस अगाडि आएर सम्हालेको छ भनेर भन्नुभयो। यो भनिरहँदाखेरि एमाले कमजोर हो, अन्य पार्टीहरू कमजोर हो? मैले कुनै पार्टीलाई म कमजोर ठान्दिनँ। होइन, सक्षम भनेको चाहिँ नेपाली काङ्ग्रेस मात्रै होइन, मात्र होइन। सबै पार्टी बहुदलीय व्यवस्थाका गहना हुन्। सबै पार्टी बहुदलमा त पार्टी भएन भने बहुदलको अर्थै छैन। त्यो त प्रतिस्पर्धा हो। त्यसैले हामी सबै पार्टीलाई सम्मान गर्न चाहन्छौँ, सबैको सह अस्तित्वलाई हामी स्वीकार गर्छौँ र कसैलाई कमजोर हामी ठान्दैनौँ। किनभने आफ्नो जस्तो म नेपाली काङ्ग्रेसमा काम गर्न चाहँदैन, म अर्को पार्टी खोल्छु या अर्को पार्टीमा जान्छु, उसको त नैसर्गिक अधिकार हो। त्यसैले कोही अर्को पार्टी सानो हाम्रो ठुलो भन्ने होइन। यो प्रतिस्पर्धामा कहिले नेपाली काङ्ग्रेस सानो देखिन्छ, कहिले एमाले ठुलो देखिएला, कहिले कम्युनिस्ट हुन्छ। त्यो त प्रतिस्पर्धाको कुरा हो। परिस्थिति घटनाक्रमले अप डाउन भइरहन्छ। तर अब एउटा कुरो के हो प्रश्न भने काङ्ग्रेस डेमोक्रेटिक एउटा धार हो, कम्युनिस्टहरू 2टा धारको जहिले पनि अप डाउन भइराखेको अवस्था छ। त्यसमध्येमा पनि इतिहासको कालखण्डले नेपाली काङ्ग्रेसले नेतृत्व नगरिकन कुनै पनि राष्ट्रिय सङ्कटहरूमा निकास आएको छैन। कम्युनिस्टहरूले यो केसमा निकास गर्यो भन्ने छैन। त्यसैले गर्दाखेरि के हो भने काङ्ग्रेस त कहिलेकाहीँ प्राविधिक हिसाबले ढङ्ग नपुगेर हाम्रो पछाडि पढौँला राज्य सत्ताबाट, तर के भन्दाखेरि पार्टी त कमजोर छैन, सिद्धान्तले पनि कमजोर छैन र सङ्गठनले पनि कमजोर छैन। त्यसैले गर्दाखेरि सरकारमा नआउँदा कमजोर हो भन्न मिल्दैन। कुनै पार्टीलाई म कमजोर ठान्दिनँ, तर अभ्यास गर्ने हो। अब स्थानीय चुनावमा जाँदाखेरि यो राजनीतिक दलहरू गठबन्धन गरेर जान्छन् कि एक्लै जान्छन् भन्ने एउटा प्रश्नहरू पनि पछिल्लो समयमा उब्जिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ अब राजनीतिक दलहरू गठबन्धन गरेर गएको ठिक कि एक्लै गएको ठिक, के लाग्छ यहाँलाई चुनावको प्रतिस्पर्धामा चाहिँ? यो मेरो यसमा फरक भ्यू छ। अब यो गठबन्धन गर्ने भनेको कुरा भोलि चुनाव लडिसकेपछि प्रदेश सरकारमा, सङ्घीय सरकारमा गठबन्धन सरकार रहन्छ। जब परिस्थितिले गठबन्धन गरेर सरकार चलाउनु पर्ने भयो भने जोसँग पनि सहकार्य हुन सक्छ। अब स्थानीय तहबाट नै गठबन्धन गर्नुपर्छ भन्ने खालले जानु हुँदैन। स्थानीय तहमा सहकार्य गर्ने कुरा जिल्ला स्तरमा कसले कुन ठाउँ सहकार्य गर्न उपयुक्त देख्छ त्यही ठाउँ गर्ने हो। त गठबन्धनै गर्ने हो भन्ने किसिमले तल वडादेखि नै गठबन्धन गर्नुपर्छ भन्ने कुरामा म सहमत छु। स्थानीय तहमा चाहिँ एक्लै गएको ठिक होइन। मैले भने एक्लै जान सक्ने हैसियत छ भने एक्लै जाने,
यदि त्यो छैन कुनै वडामा कुनै गाउँपालिकामा कुनै नगरपालिकामा सहकार्य गर्ने कुरा पनि जिल्लालाई छोडिदिने हो। यो नेसनल्ली माथिदेखि तलसम्म हामीले गठबन्धन तयार गरेर जानै पर्छ भन्ने कुरामा पनि म छैन, कुनै ठाउँमा पनि सहकार्य गर्नु हुँदैन भन्ने पक्षमा पनि म छैन। तर कुरो के हो भन्दाखेरि स्थानीय तहमा सहकार्य आवश्यकताको आधारमा पार्टीहरूले तलका गर्छन्, तर यो गठबन्धन भनेको कुरा स्थानीय तहमा पनि गठबन्धन गरेर लड्नुपर्छ भन्ने कुराहरूमा त्यो राम्रो हुँदैन। र अर्को कुरा के हो भन्दाखेरि आफू आफ्नो पनि जनमत हेर्नु पर्यो नि त हरेक पार्टीले, म कुन रूपमा छु। तर स्थानीय तहमा पनि गठबन्धन गर्ने, अनि कङ्ग्रेसको जनमत कस्तो छ या कङ्ग्रेसको हैसियत के निर्माण भयो, यसको मूल्याङ्कन कसरी हुन सक्छ? त्यसो भएदेखि कङ्ग्रेसले स्थानीय चुनावमा जाँदाखेरि गठबन्धन कायम राख्छ या टुटाउँछ त? होइन, हामी टुटाउने गठबन्धन कायम, हाम्रो गठबन्धन स्थानीय तहमा भएर त्यो अहिले केही छैन। अहिले सरकारमा हाम्रो गठबन्धन छ। यो सरकार चाहिने यो संविधानको रक्षाका लागि उपज हो यो सरकार। त्यही कारणले यसको उद्देश्य भनेको यसको रक्षा र संरक्षण हो। त्यसको लागि हाम्रो एउटा उद्देश्यको लागि यहाँ गठबन्धन सरकार चलेको छ। अब भोलिको दिनमा स्थानीय तहसम्म नै गठबन्धन गरेर जानुपर्छ भन्ने एज ए म काङ्ग्रेसको मेरो इन्डिभिजुअल विचार हो, म त्यो पक्षमा छैन। तर आवश्यकता र औचित्यको आधारमा जिल्लाले कुनै ठाउँमा गर्न चाहन्छ भने गर्न दिनुपर्छ। तर यो गठबन्धनै गरेरै जानुपर्छ माथिदेखि तलसम्म, यो स्थानीय तहसम्म भन्ने कुराहरू त्यति उपयुक्त हुन सक्दैन। यहाँको विचारमा चाहिँ अब स्थानीय तहमा जाँदाखेरि चाहिँ कङ्ग्रेस एक्लै जान चाहन्छ, तर यदि जान चाहन्छन् भने उनीहरू पनि जान सक्छन् यहाँको बिल्कुल विचारमा, बिल्कुल बिल्कुल। अब माओवादी र एकीकृत समाजवादी त गठबन्धन तोड्नुहुन्न भन्दैछन् होइन? यस्तो अवस्थामा चाहिँ कङ्ग्रेसले के भन्छ त? मैले अघि नै भनी आफ्नो कुरा स्पष्ट पारिसकेँ। गठबन्धन तोड्ने नतोड्ने भन्दा यहाँहरू मिल्ने पक्षमा हुनुहुन्छ है, हुन्न त होइन? अब गठबन्धन गरेरै जाउँ भन्ने पक्षमा होइन, यस्तो यसलाई बाध्यात्मक रूपमा बनाउनु हुँदैन। यसलाई गठबन्धन नगरी हुनुहुन्न भनेर अतिवादी रूपमा पनि जानु हुँदैन। हामीले काहीँ पनि कसैसँग सहकार्य गर्नुहुन्न पनि भन्नुहुन्न। मैले अघि भने कुनै राष्ट्रिय फिगरहरूलाई, नेताहरूको बारेमा सोच्नुपर्छ, अन्डरस्ट्यान्डिङ राखेर सहकार्य गर्ने ठाउँमा गरे हुन्छ होइन। बाँकी स्थानीय तहमा पनि औचित्यको आधारमा तल जिल्ला कमिटीहरूले, वडाहरूले कुनै ठाउँमा त्यस्तो आवश्यक ठाने भए गरे हुन्छ। जुनसुकैसँग पनि, एउटै यो गठबन्धनसँग मात्र होइन, जुनसुकै पार्टीसँग गरे पनि हुन्छ। त्यो उसलाई स्वतन्त्र रूपमा छोड्नुपर्छ र अछुतो राजनीति गर्नु हुँदैन। तर के हो भन्दाखेरि गठबन्धन गर्नै पर्छ भनेर यो बाध्यात्मक परिस्थिति पनि सिर्जना गर्नु हुँदैन। त्यसैले मेरो मान्यता के हो भने, आम नेपाली काङ्ग्रेसको अधिकांशको मान्यता, अहिले नेपाली काङ्ग्रेसको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ सभापतिमा, उहाँले यो काङ्ग्रेसलाई आफ्नो बुतामा लड्ने हैसियत प्राप्त गर्ने हिसाबले जानुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने यो बेलामा पनि आफ्नो बुतामा लड्न सकेन काङ्ग्रेसले भने कहिले लड्न सक्छ, यहाँनिर क्वेसन मार्क उठिरहेछ। यो बेला तपाईँहरूले बुझ्नु भएको छ र दर्शकहरूले पनि बुझ्नु भएको छ। यस्तो बेलामा पनि नेपाली काङ्ग्रेस आफ्नो बुथमा चुनाव लड्नुपर्छ र सिङ्गो नेपाली काङ्ग्रेस पार्टी सभापतिको साथमा छ। उहाँले त्यो हैसियत र त्यो पर्फर्मेन्स देखाएर तिनै तहको चुनावमा चाहिने त्यो हैसियत देखाउनुपर्छ। हामी सिङ्गो काङ्ग्रेस सभापतिको साथमा छौँ। अब यसमा यदि सभापति तयार हुनुहुन्छ र अरूसँग गठबन्धन गर्न चाहनु भएन भने यहाँहरूको साथ रहनेछ भन्ने यहाँको? अब यो एउटा कुरो हामीले सुझाव दिने हो, सल्लाह दिने हो। अब नेतृत्व तहले त्यसलाई कसरी ग्रहण गर्छन् र कसरी निर्धारण गर्छन् त्यो त हेर्न बाँकी छ। अब संघीयताको जग स्थानीय तह हो, तर पनि यसमा पनि प्रमुख, उपप्रमुख र वडामा 5 जनाको साटो, 1 वडा अध्यक्ष र 2 जना सदस्य भए हुन्थ्यो, किन 4 जना भन्ने एउटा पछिल्लो समयमा प्रश्न उब्जेको छ नि। यसमा चाहिँ यहाँ के भन्नुहुन्छ? मलाई के लाग्छ भन्दाखेरि अब वडाको जुन हामीले अहिले संरचना गरेका छौँ होइन, अब आवश्यकताको आधारमा भोलि संविधान संशोधन गरेर पनि यसलाई चाहिने थपघट गर्न नसकिने कुरा छैन। अहिले जुन रूपमा छ त्यो रूपमा हामी अगाडि बढौँ, किनभने बामे सर्न लागेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। मलाई लाग्छ यो संविधान महिला मैत्री संविधान छ हेर्नुहोस्, र एउटा प्रमुख र उपप्रमुखमा एउटामा महिला अनिवार्य छ, तलदेखि माथि राष्ट्रपति उपराष्ट्रपतिसम्म होइन। त्यसैले गर्दाखेरि अब भोलि क्षमता वृद्धि हुँदै गयो भने जुनसुकै पदमा पनि महिला उठ्न सक्ने आधारहरू पनि छन्। 33% पार्लियामेन्टमा छ, भारतको लोकसभामा छैन।
म अस्ति अघिल्लो पटक जाँदाखेरि मैले नेपालको तर्फबाट संविधान सभामा आउँदा ब्रिफिङ गरेको थिएँ, 33% महिला लोकसभामा उहाँको छैन, यसको इम्प्याक्ट पनि हामीलाई पर्छ भन्दै थिए त्यहाँका नेताहरू। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दा यो बडा समावेशी रूपमा छ। महिलाहरूलाई इन्करेज गर्ने, नेतृत्वको विकास गर्ने कुराहरू प्रशस्त यहाँ ठाउँहरू छन्। कहिलेकाहीँ कुरो के आउँछ भने हामीलाई उपाध्यक्ष मात्र किन बनाउँछन्, अध्यक्ष बन्न पनि उहाँ त दोहोरो कुरा छ, अध्यक्ष बन्ने पनि संविधानले छेकेको छैन। अहिले क्षमता वृद्धि गर्ने सवालमा उपाध्यक्षमा बसिरहँदा भोलिको उही अध्यक्ष हुन्छ, भोलि उही देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति त भयो नि त। त्यसैले गर्दा मलाई के लाग्छ 2-4 चुनावपछि मलाई के लाग्छ भने महिलाहरू धेरै अगाडि बढ्छ, नेतृत्वको विकास अगाडि बढिन्छ। र अहिले मलाई के लाग्छ भने जुन संरचना छ त्यो संरचनालाई अहिले यथावत राखेर अगाडि बढ्नुपर्छ र पछि गएर आवश्यकताको आधारमा संविधान भने त प्रोग्रेसिभ हो, यो डेमोक्रेटिक संविधान सुधार गरौँ, नेपालको मतदाताको क्षमता, नेपालको आफ्नो हैसियत, हाम्रो आवश्यकताका आधारमा यो चाहिने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने सवालमा भोलि कुन तरिकाको चाहिने सदस्य सङ्ख्या राख्न बेस हुन्छ र यी कुराहरू त सामान्य कुरा हुन्, त्यो त राष्ट्रिय सहमति गरेर राख्दा पनि हुन्छ। त्यसमा तर पनि 4 जना सदस्य चुन्नुपर्ने एउटा अध्यक्ष बाहेक सदस्यको काम नै देखिएन नि अहिलेसम्म त। होइन, सदस्यहरूको काम पनि छ हेर्नुहोस्, किन भन्दाखेरि उनीहरूले पनि विकासका कुराहरू, सेवाका कुराहरू जस्तो अनुगमन गर्ने, सहयोगी भूमिका निभाउने, जस्तो भोलि नियावली जस्तो परिषदमा त उनको ठुलो भूमिका छ नि। त्यसो भए सांसदहरूको भूमिकै हुन्न भन्ने त हुँदैन नि त, विधि बनाउँछन्। किनभने संसारमा कसैलाई पनि विधि विधान बनाउने हैसियत त विधायकलाई मात्र छ, ती पनि विधायिका हुन् नि, भोलि पार्षद हुन्, उनीहरूले विधि बनाउँछन्। गाउँपालिका गाउँ परिषदमा बसेर विधि विधान बनाउने कुराहरू त सदस्यकै हो नि, ऊ त विधायिका हुन् नि। त्यसले गर्दा उनको भूमिकै छैन भन्न त मिलेन नि। त्यो संरचना जो बनेको छ, गाउँ परिषद बनेको छ, गाउँ कार्यपालिका बनेका छन्, आफ्नो संवैधानिक भूमिका छ हेर्नुहोस्। त्यसैले उनीहरू एउटा विधायिका हुन्। गाउँ परिषदले अनुमोदन नगरेर केही काम पनि गर्न सकिँदैन भने त्यति पावर छ उनलाई। अनि जहाँसम्म आफ्नो वडाको सर्भिस डेलिभरीका कुराहरू, भौतिक विकासका कुराहरू, शैक्षिक सुधारका कुराहरू, मानवीय सुधारका कुराहरूमा पनि उनीहरूको पनि जवाबदेहिता छ। अब जहाँसम्म वडा अध्यक्षलाई संवैधानिक रूपमा नागरिकतामा समेत सिफारिस गर्ने जुन अधिकार दिएको छ त्यो स्वाभाविक रूपमा, किनभने अहिलेका वडाहरू धेरै ठुला छन्, हिजोका गाउँपालिका छन्। एक सदरमुकाममा गाउँपालिकाकै सदरमुकाम पुग्न 1 दिन लाग्ने, 5-7 घण्टा लाग्ने छन्। अब त्यसैले गर्दाखेरि त्यो अधिकार दिएको छ। अब यसबाट पनि भोलि अझ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, किनभने समय परिस्थिति अनुसार कम्युनिकेसनको विकास, अनि यो ट्रान्सपोर्टेसनको विकास, चेतनाको विकास, यी सबै कुरा भइसकेपछि अझ कसरी जाँदाखेरि के कुरा सुधार गर्दाखेरि सर्भिस, हामी गुड सर्भिस दिन सक्छौँ, यी कुरातिर त भोलि जाने हो नि। अधिकार मात्र प्राप्त गर्ने, काम नगर्ने प्रवृत्ति त पहिलेदेखि नै हाबी छ नि। मलाई के लाग्छ भने यो सबैमा लागू हुँदैन। केही तपाईँले भनेको कुरोमा आंशिक सत्य छ। कतिपय मान्छेले यो खोल ओढेका छन्, जनप्रतिनिधि पनि हामी भएका छौँ र जनप्रतिनिधि अनुकूल क्यारेक्टर हामीले नदिन सकेको अवस्था पनि छ। म यो कुरालाई स्वीकार गर्छु। त्यसैले मैले के भन्ने गरेका थिएँ, तपाईँको यो पपुलर मिडिया मार्फत पनि म भन्न चाहन्छु, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका चाहिने पहिला जनप्रतिनिधि हौँ र अब हामी कुपात्र भएर चाहिने निस्किने कि सुपात्र भएर निस्किने, यो हाम्रो क्रियाकलापले भर पर्छ र जनताले हामीलाई कुन रूपमा हेर्छन्। हामी यो जग बसाल्ने बेला आएका जनप्रतिनिधि हौँ। हामी यसलाई अहिले धेरै कुरा गर्न सक्दैनौँ। जग मजबुत बनाऊ, सुपात्र भएर निस्कौँ, पछि आउने जनप्रतिनिधिलाई पनि यस्तो परोस् कि जे भए पनि प्रतिकूल अवस्थामा प्रारम्भमा जग चाहिँ राम्रै हालेका रहेछन् यी जनप्रतिनिधिले भन्ने हामी बनाऊ, सुपात्र भएर हामी निस्कौँ। अहिलेसम्मको जग हेर्दाखेरि त्यस्तो देखिन्छ? बडा अप्ठ्यारो प्रश्न सोध्नुको। मलाई के लाग्छ भन्दाखेरि कतिपय हामीले जुन विकृतिहरू भित्र्यायौँ त्यो राम्रो मैले पनि मानेको छैन। म अझ फेरि प्रष्ट भाषामा भन्छु, स्थानीय सरकार संवैधानिक अमेरिकामा पनि छैन। त्यो प्रान्तको विधायिकाको कानुनले चलाएको छ, प्रभावकारी छन्। यो स्थानीय सरकार हो। 3 तहको सरकारमा संविधानमा कति राम्रो व्यवस्था गरिएको छ हेर्नुहोस् न। सह अस्तित्व, सहकारिता र समन्वय। तिमीहरू 3वटा सरकारहरू टिम स्पिडका साथमा मुलुकमा काम गर है राम्रोसँग भनेको छ।
त्यो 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 संविधानको मूल मर्म हो। हामीले त्यसलाई बुझेनौँ र भ्रष्टीकरण बढेको छ। तल्लो तहसम्म पनि भ्रष्टीकरण बढ्यो, यो मैले भन्नै पर्छ। म पनि एउटा जिम्मेवार मान्छे हुँ। यसको दोषी म कति प्रतिशत छु त्यो मैले पनि लिनुपर्छ। भ्रष्टीकरण बढेको छ। हामी आर्थिक अनुशासन पहिलो शर्त हो लोकतन्त्रको, त्यो जवाबदेहिता पनि हो। तर अहिले आर्थिक भ्रष्टीकरण अलिकति बढेको छ है, यो मैले यसलाई सङ्केत राम्रो मानेको छैन। त्यसैले गर्दाखेरि लोकतन्त्रको मूल आधार र शासन ग्रामीण लेभलका लागि र यो दूरदराजका मान्छेका लागि स्थानीय सरकार हो। मैले अघि भने भेटिने सरकार हो र यसले सहजता ल्याएको छ। त्यो मूल मर्म र भावना अनुसार स्थानीय तहका साथीहरूले, जनप्रतिनिधिहरूले प्रस्तुत हुनुपर्छ। हेर्नुहोस् न, कति बलिया छन्, तिनलाई चुनिसकेपछि प्रत्याह्वान गर्ने, अविश्वास गर्ने काहीँ संवैधानिक अधिकार। जस्तै यहाँले पनि भन्नुभयो कि स्थानीय सरकार चाहिँ जनताको घर दैलोको सरकार हो भनेर भन्नुभयो। अब यसअघि एउटा यस्तो नारा पनि ल्याइयो कि गाउँमा चाहिँ सिंहदरबार भन्ने नाराहरू पनि ल्याइयो। गाउँघरमा जनताहरूले यसको अनुभूति गर्न पाए त, महसुस गरे? अब यो एउटा कुरो के थियो भन्दाखेरि म धेरै टाढाको मान्छे हो। म पहिलोचोटि काठमाडौँ आउँदा 34 सालमा आएको। हामी इन्डियाका धेरै ठाउँ छिचुलेर बडा दुःख र कष्टका साथ आउँथ्यौँ। नेपालबाट नेपाल आउने ठाउँ थिएन। मेरो बाजे र बजे के भन्थ्यो भने काठमाडौँलाई नेपाल भन्थे। ए बाबु, ए नाति, तिमी नेपाल पुगेर आएका हौ भन्थे, यसलाई नेपाल भन्ने गर्थ्यो, काठमाडौँ भन्दैन थिए। र हामीलाई पहुँचै थिएन, होइन, पहुँच थिएन। र एकीकृत एउटा केन्द्रीकृत राज्य सत्ता भएको नाताले त्यो क्षेत्रको आफ्नो राजधानीसँग कुनै किसिमको पहुँच थिएन, सम्पर्क थिएन। र त्यो ठाउँका मान्छेलाई यो मेरो राजधानी हो, यो मेरो मुलुकभित्र पर्छ भन्ने पनि अनुभूति थिएन भने अहिले सिंहदरबारको अधिकार भन्नुको अर्थ पुरै सिंहदरबार गएको होइन कि सानातिना जनताका आवश्यकताका कुराहरू, जग्गा र स्टेसनका कुराहरू, ट्याक्सका कुराहरू, केही नागरिकताका सिफारिसका कुराहरू, सानातिना विकासका योजनाहरू, यी सबै कुराहरू त अहिले गाउँपालिकाबाट, बैंकिङ कारोबारका कुराहरू, हामीलाई त एउटै वाणिज्य बैङ्क थियो होइन, सदरमुकाममा 2-3 दिनको बाटो हिँडेर आउनुपर्ने हुन्थ्यो। अहिले गाउँ गाउँमा बैंकिङ सेवा उपलब्ध छ। यी सबै कुराहरूले गर्दा केही रूपमा एउटा ग्रामीण लेभलमा, एउटा दूरदराजमा पनि सरकार, गाउँ सरकार, नगर सरकार छ भन्ने केही भए पनि अनुभूति को सुरुवात चाहिँ अनुभूति मात्रै गरेका छन्, त्यसको कुरा महसुस गर्न पाएका छैनन्। हैन, सुरुवात भनेपछि अब आउने दिनमा अब स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि यो जुन गाउँमा सिंहदरबार भन्ने नारा नै लिएर जाँदाखेरि पनि केही फरक परेन, अरू नारा चेन्ज गर्नु परेन यहाँको भनाइ अनुसार? म अतिशयोक्ति कुरा गर्दैन। यो पुरै सिंहदरबार हामीले ल्यायौँ भन्नु हुँदैन, किनभने सिंहदरबारको शासन फरक ढङ्गको छ के सङ्घीय सरकारको। त्यसैले स्थानीय सरकार प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ। उसले आफूले संवैधानिक रूपमा पाएको अधिकार र जनताको सेवा गर्ने कुराहरूमा उसले आफ्नो भरपुर प्राप्त स्रोत र साधन र जनशक्तिलाई प्रभावकारी ढङ्गले आफ्नो कार्यक्षेत्रमा व्यवस्थापन गरेर जनतालाई गुड सर्भिस दिनका लागि र स्थानीय सरकार भनेको हाम्रो घर दैलोको सरकार हो भनेर जनताले तपाईँले भने जस्तो हिजो केन्द्रमा पुग्नुपर्ने धेरै कुराहरू स्थानीय सरकारबाट उपलब्ध भएको खण्डमा सिंहदरबारको अधिकार प्राप्त भएको महसुस जनतालाई हुने गरी हामीले अगाडि बढ्नुपर्छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको पपुलर मिडियाबाट मलाई पनि केही शब्द राख्ने अवसर दिनुभएकोमा म तपाईँ लगायत त्यो सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता भरत खड्का र स्थानीय चुनाव घोषणापछि देश अब स्थानीय चुनावको माहौलमा लागेको छ र यसको पकडमा नेपाली कांग्रेस, अन्य जुन भनौँ माओवादी र जुन नेकपा एमाले कसको पकड चाहिँ धेरै देखिन्छ त स्थानीय तहमा लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वै देखि बलियो, सुगर्व सिमे